नेपालको राजधानी काठमाडौँबाट सुरु भएको हाम्रो यात्रा पहाडका घुम्ती बाटो, खोल्साहरू, हरियाली जङ्गल अनि हिमालको काखमा रहेको सोलुखुम्बुको सुन्दर गाउँ जुबुसम्म पुग्नेछ। यो यात्रा सजिलो छैन, तर यहाँको दृश्य यस्तो छ कि एकपटक देखेपछि फेरि फर्केर आउन मन लाग्छ। आजको भिडियोमा म तपाईलाई काठमाडौँदेखि सल्लेरी हुँदै जुबुसम्मको वास्तविक यात्रा देखाउनेछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्कार साथीहरू, म सौगात। तपाईँ हेर्दै हुनुहुन्छ मेरो ट्राभल ब्लग। आज हामी सुरु गर्दैछौँ एउटा विशेष यात्रा, काठमाडौँबाट सोलुखुम्बुको सल्लेरी हुँदै जुबुसम्मको यात्रा। यो यात्रा केवल दूरीको मात्र होइन, सुन्दर प्रकृति, संस्कृति र अनुभवहरूको पनि यात्रा हो। त्यसैले आउनुहोस् सुरु गरौँ हाम्रो आजको एडभेन्चर। बिहानै काठमाडौँको भिडभाड छोडेर हामी लाग्यौं बीपी राजमार्गतर्फ। काठमाडौँको शहरी वातावरण बिस्तारै हराउँदै जान्छ र सुरु हुन्छ हरियाली पहाडको संसार। हामी पार गर्दैछौँ भक्तपुर, बनेपा र धुलीखेल क्षेत्र। धुलीखेलबाट देखिने पहाड र हिमालको दृश्य यात्राको सुरुवातमै मन लोभ्याउने हुन्छ। रोशी खोला एरिया हामी पुगिसकेका छौँ रोशी खोला क्षेत्रतिर। यो बाटो निकै घुमाउरो छ, तर सडकको छेउछाउमा बगिरहेको रोशी खोला यात्रालाई अझ सुन्दर बनाइदिन्छ। यहाँको गाउँहरूमा स्थानीय जीवनशैली, खेतीपाती र प्राकृतिक वातावरण निकै आकर्षक देखिन्छ। सिन्धुली ओखलढुङ्गा रोड। अहिले हामी प्रवेश गर्दैछौँ सिन्धुली र ओखलढुङ्गा क्षेत्रको बाटोमा। यो बाटो नेपालको सबैभन्दा सुन्दर पहाडी सडकहरूमध्ये एक मानिन्छ। यहाँबाट देखिने पहाडका तहहरू र बीच-बीचमा देखिने गाउँहरू यात्रालाई झनै रोचक बनाउँछन्। ओखलढुङ्गा पुग्दा तपाईले सोलुखुम्बुको नजिक पुगेको महसुस गर्न सक्नुहुन्छ। एन्टरिङ सोलुखुम्बु। अब हामी प्रवेश गर्दैछौँ सगरमाथा क्षेत्रको जिल्ला सोलुखुम्बु। यो जिल्ला केवल सगरमाथाको कारणले मात्र प्रसिद्ध होइन, यहाँको संस्कृति, शेर्पा समुदाय र प्राकृतिक सौन्दर्यका कारण पनि विश्वमै चिनिन्छ। मित्रहरू, हामी चाहिँ सोलुखुम्बु जाने क्रममा पात्लेतिर आइपुगेको छ। एकदम बाक्लो हुस्सो लागिरहेछ, पानी जस्तो मसिनो छिटाइरहेछ। यहाँको बासिन्दाहरूको अवस्था के छ कुनै झन् मेरै यो छ। हामी चाहिँ बाटोमा छौँ। बाटोको क्रममा यसो डाँडा काँडा केही देखिँदैन, त्यही भएर केही देखाउन सकिएको छैन। बाटै देखिँदैन, यस्तो हालत छ मित्रहरू। जाडो छ, यही त भन्ने हो भने अरू के भन्नु होइन। अघि पर त्यहाँ कस्तो दामी पिङ्कवाला गुराँस देखेको थिएँ यार मैले, ठ्याक्क भिडियो हानिहाल्नु पर्ने रहेछ होइन। यस्तो हालत छ है, मजा आइरहेछ। चिसो छ, मेरो चाहिँ हालत के हो भने थाहा छैन, चिसो। अनि हाम्रो सरकारको हालत यस्तो छ, चिसोले पानीले हानेर यस्तो छ। हिउँ पर्दै त दामी हुन्थ्यो। एउटा गाडी आइरहेछ, केही देखेको छैन है। ल यस्तो हालत छ। ओके, बाटोमा हामी अपडेट गर्दै गर्छौँ। बाटोमा त के देखाउन सक्ने स्थिति नै छैन। सो मित्रहरू, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। के भन्नु होइन, नयाँ च्यानल हो, सब्सक्राइब नाटक गर्दा गर्दै एउटा फलमा यार पुरै लेक छ यार, यति उच्चा छ। अघि परबाट भ्यूहरू देखाउनु पर्यो भनेको केही देखाउन सकिनँ कि एकदम होइन। अब हिँड्नु पनि परिरहेछ, मोबाइलहरूको नै चार्ज एकदम हानिदिइरहेछ। त ल मित्रहरू, फेरि बाटोमा भेटौँ है त। हामी सोलु जाने क्रममा यहाँनिर पुरै अग्लो डाँडै डाँडा रहेछ। ती अग्लो डाँडा तराईतिर जाने बाटोभन्दा त धेरै अग्लो हो यार। यता ठाउँको नाम चाहिँ थाहा भएन,
तिमाल भनेको चाहिँ उतातिर होला कि होइन? तिमाल भनेको त उता हो नि खाङसाङ बेसी खाङसाङ सिन्धुली नै पर्छ। सिन्धुली नै होला। ल जाउँ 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 जाउँ। यात्राको अर्को महत्त्वपूर्ण गन्तव्य अब आउँदैछ, सल्लेरी। हाम्रो यात्राको सबैभन्दा रोचक भाग, सल्लेरीदेखि जुबुसम्मको अफ रोड यात्रा। यो बाटो अलि चुनौतीपूर्ण छ, तर दृश्य अद्भुत छ। घना जंगल, खोल्साहरू, पहाडी बस्तीहरू र शान्त वातावरणले यो यात्रालाई यादगार बनाउँछ। 9 अन्ततः हामी पुगेका छौं सोलुखुम्बुको सुन्दर गाउँ जुबु। यो गाउँ प्रकृतिको काखमा बसेको शान्त र मनमोहक स्थान हो। यहाँबाट देखिने पहाड र गाउँको वातावरण साँच्चीकै अविस्मरणीय छ। आजको यात्रा यहीँसम्म। काठमाडौँबाट सुरु भएको सोलुखुम्बु हुँदै जुबुसम्मको यो सुन्दर यात्रा मलाई सधैँ सम्झना रहनेछ। यदि तपाईलाई भिडियो मन पर्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। म फेरि अर्को यात्रासँग तपाईहरुलाई भेट्नेछु। धन्यवाद।